But it's great to be here, amen? र यहाँ फेरि यसरी उपस्थित हुनु पाउँदा ठुलो कुरा हो हैन। I am thankful for the sun that is shining right now. म अहिलेको जुन सूर्यको उदय छ त्यसको लागि म धन्यवादित छु। And I pray that we are going to learn much more today. र म यही प्रार्थना गर्छु आज हामी धेरैभन्दा धेरै कुरा सिक्न सक्नेछौँ। Now, how many doctrines do we have in our church? सेभेन डे एडभेन्टिस्टसँग कतिवटा डक्ट्रिनहरू छन्, हामीले कतिवटा डक्ट्रिनलाई पालना गर्छौँ मान्छौँ। How many doctrines? मौलिक सिद्धान्तहरू कतिवटा छन् हाम्रो? 28। Currently, we have 28. र अहिले भर्खर हालसालै आएर चाहिँ हामीसँग 28 वटा मौलिक शिक्षाहरू छन्। But that does not mean that's all we have. तर यसको मतलब यो होइन कि खालि 28 वटा मात्रै हामीसँग छ भन्ने चाहिँ होइन रे। 28 doctrines that we officially expressing at this time. र अहिलेको समय अनुसार चाहिँ 28 वटा चाहिँ हामीले चर्चको अफिसियल रूपमा चाहिँ त्यसलाई चाहिँ मौलिक सिद्धान्तको रूपमा मानेका छौँ। But there are so many other teachings that we do hold. तर त्यो बाहेक पनि अरू धेरै शिक्षाहरू सेभेन डे एडभेन्टिस्ट चर्चसँग सम्बन्धित छन्। But we do say 28 fundamental beliefs. तर 28 वटा मौलिक शिक्षाहरू हाम्रो छ भनेर हामी भन्छौँ। How many of you can name them all? कतिजनालाई 28 वटै मौलिक शिक्षा थाहा छ अथवा भन्न आउँछ? Can you name them? के होला त्यो 28 वटा मौलिक शिक्षाहरू? Anybody? कसैलाई थाहा छ? Wait. You're Seventh Adventist, right? You're Seventh Adventist. खोइ त अनि सेभेन डे एडभेन्टिस्ट भएपछि त हाम्रो शिक्षा थाहा हुनुपर्ने त 28 वटा। There are many. धेरै छन्। Maybe I can show you. Oh, I have to go back. Okay. Now, in the Pentecostal church, पेन्टिकोस्टल मण्डलीहरूमा there are 10. 10 वटा चाहिँ मौलिक शिक्षाहरू छन् रे। In United Methodist Church, they have 14. अनि मेथोडिस्ट चर्चमा चाहिँ 14 वटा डक्ट्रिन छन् रे। In the Catholic Church, they have 15. अनि क्याथोलिक चर्चमा 15 वटा शिक्षाहरू छन् मौलिक शिक्षाहरू। And Southern Baptist, they have 19. अनि ब्याप्टिस्ट चर्चमा 19 वटा मौलिक शिक्षाहरू छन् रे। And Seventh Adventist, we have the most, 28. अनि सेभेन डे एडभेन्टिस्ट मण्डलीसँग चाहिँ 28 वटा मौलिक शिक्षाहरू छन्। So many, yes? धेरै छन् है। It can be complicated. अब यो चाहिँ बुझ्नको लागि अलिकति सजिलो छैन, गाह्रै छ। And then there's so much explanation that we can go through, but we don't have time. र धेरै यसको बयान गर्नु पर्दाखेरि धेरै समय लाग्छ। Yeah, so many of them. But तर we can simplify this यी सम्पूर्ण 28 वटा डक्ट्रिनलाई हामी साधारण रूपमा हेर्न पनि सक्छौँ। as the first 5, doctrine of God, next 2, doctrine of man, next 4, doctrine of salvation, कन्ट्रोभर्सी, ग्रेट कन्ट्रोभर्सी। and then we have doctrine of the church, and then we have the doctrine of Christian life. Yeah, that's doctrine of salvation. And then we have the doctrine of the last things. यो 28 वटा जुन हाम्रो मौलिक शिक्षाहरू छन् उहाँ यसलाई चाहिँ 5 वटा मुख्य भागमा उहाँले चाहिँ गर्नुभएको छ। पहिलो 5 वटा चाहिँ डक्ट्रिन अफ परमेश्वरको मौलिक शिक्षा, दोस्रो चाहिँ म्यानेजको मौलिक शिक्षा, तेस्रो मुक्तिको मौलिक शिक्षा, चौथो चर्चको मौलिक शिक्षा, पाँचौँ फेरि चर्चकै रहेछ, छैठौँ इसाई जीवन कस्तो हुनुपर्छ त्यसको शिक्षा, र सातौँ अन्तिम दिनमा हुने मौलिक शिक्षाहरू। But don't worry about writing these things down. त्यस कारणले तपाईँले यसलाई टिपोट गर्नु पर्दैन। If you go to SDA website, they have this. यदि तपाईँले चाहिँ सेभेन डे एडभेन्टिस्टको वेबसाइट हेर्नुभयो भने यो सम्पूर्ण तपाईँले पाउनुहुन्छ। But let me show you the unique doctrines that we do hold. र सेभेन डे एडभेन्टिस्टसँग भएको एउटा विशेष किसिमको डक्ट्रिन म तपाईँलाई देखाउन चाहन्छु। Like great controversy, त्यो हो ग्रेट कन्ट्रोभर्सी, महाभीषण महायुद्ध। gift of prophecy, the law of God, Sabbath, अनि तपाईँको चाहिँ के अरे विभिन्न चाहिँ गिफ्टहरू, अनि त्यसपछि तपाईँको परमेश्वरको कानुन, त्यसपछि साबात, sanctuary message, अनि तपाईँको चाहिँ वेदीको second coming, परमेश्वरको दोस्रो आगमन, death and resurrection of Christ, मृत्यु र पुनरुत्थान,
And or death and resurrection of everybody, actually. अनि तपाईँको चाहिँ यो मृत्यु र पुनरुत्थान सबैको लागि हो, सेभेन्थ एडभेन्टिजको लागि मात्र होइन। And millennium and end of sin. अनि त्यो 1000 वर्षको कुरा र These are the त्यसपछि unique, like पापको अन्त। more unique to our church. यी सम्पूर्ण कुराहरू चाहिँ हाम्रो चर्चले मात्र विशेष कुरा गर्छ अरे। And those unique doctrines, अनि त्यो विशेष जुन हाम्रो मौलिक शिक्षाहरू छन् सेभेन्थ डे एडभेन्टिस्टले मात्रै पालना गर्ने, they identify us in a way kind of different than other churches. अनि त्यसले चाहिँ हामीलाई अरू मण्डली भन्दा अलिक विशेष तरिकाले हाम्रो परिचय देखाउँछ अरे। So those doctrines, I call them the pillars of our faith. अनि त्यो मौलिक शिक्षालाई चाहिँ म के भन्न चाहन्छु भन्दा सेभेन्थ डे एडभेन्टिस्टको त्यो चाहिँ खम्बा हो रे, हाम्रो विश्वासको खम्बा हो। And some of these are also shared by other denominations. अनि कुनै कुनै मण्डलीले यी खम्बाहरूलाई चाहिँ बाँडेका त छन्, But we do have our own unique way of teaching them. तर सेभेन्थ डे एडभेन्टिस्टको एउटा छुट्टै तरिका छ यसलाई सिकाउने। So if people ask the question, यदि तपाईँलाई कसैले प्रश्न गर्छ why are you Seventh-day Adventists? सेभेन्थ डे एडभेन्टिस्ट को, You may want to know the following 6 त्यसकारण pillars of our faith. त्यसकारणले हाम्रो विश्वासको सेभेन्थ डे एडभेन्टिस्ट मण्डलीको विश्वासको 6वटा खम्बाहरू तपाईँले थाहा पाउनुपर्छ। यो चाहिँ लेख्नुहोस्। The first one, second coming. पहिलो खम्बा हो दोस्रो आगमन। And this one you may want to write down. अनि यसलाई तपाईँले लेख्नु आवश्यक छ। Yeah. Second, sanctification. दोस्रो हो तपाईँको चाहिँ शुद्धिकरण, सेन्टिफिकेसन, पवित्रीकरण। And then the state of dead. तेस्रो हो तपाईँको चाहिँ मृत्युको अवस्था। And then number 4, चौथो sanctuary. अनि त्यो चाहिँ वेदी, चौथो छ वेदी। Number 5, पाँचौँ Sabbath. पाँचौँ विश्रामबार। And number 6, अनि छैठौँ नम्बरमा छ spirit of prophecy. स्पिरिट अफ प्रोफेसी। Now, listen. Here are the main foundation and pillars of our church. सेभेन्थ डे एडभेन्टिस्टको यी 6वटा चाहिँ विशेष शिक्षा र विशेष खम्बाहरू हुन् जुन चाहिँ सेभेन्थ डे एडभेन्टिस्टले मात्रै फोकस गर्छ। And all other doctrines, actually, they come under these 6 doctrines. अनि अरू जति पनि अब यहाँ 6वटा भयो भनेपछि अरू 22वटा जुन मौलिक शिक्षाहरू छन् त्यो 22वटा मौलिक शिक्षाहरू चाहिँ यी 6वटामा आधारित भएर चाहिँ आउँछन् रे। And above this doctrine is Jesus. अनि यी सम्पूर्ण मौलिक शिक्षाको माथि चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। Now, do you see anything, something similar between these doctrines? अब तपाईँले यी 6वटा जुन मौलिक शिक्षाहरूमा कुनै एउटा मिल्ने कुनै कुरा देख्नुभयो तपाईँले? के मिल्छन् यिनीहरू 6वटामा? What similarities? के छ? Yes. सबै एसबाट सुरु भएको छ है। So we call this, or I call it, the 6S. अनि यसलाई अब सजिलो रूपमा भन्नुपर्दा 6वटा एस भनेर चाहिँ के अरे स्मरण गर्न सजिलो हुन्छ अरे। So that's all you have to remember. अनि यसरी सजिलो हुन्छ स्मरण गर्नको लागि। Okay, you got this down? बुझ्नुभयो, लेख्नुभयो? And these doctrines, यो जुन मौलिक शिक्षाहरू छन् they all teach something about Jesus. अनि यी सम्पूर्ण मौलिक शिक्षाले प्रभु येशू ख्रीष्टको बारेमा केही न केही कुराहरू भन्छन्। Second coming teaches that Jesus is our king. अनि दोस्रो आगमनको मौलिक शिक्षाले प्रभु चाहिँ हाम्रो राजा हुनुहुन्छ भनेर देखाउँछ अरे। Because he is coming back as King of Kings. किन भन्दा उहाँ चाहिँ राजाहरूको राजाको रूपमा आउँदै हुनुहुन्छ। Sanctification teaches अनि तपाईँको चाहिँ पवित्रताले कुरा गर्छ that Jesus, our intercessor. परमेश्वर हाम्रो के हुनुहुन्छ, मध्यस्थकर्ता हुनुहुन्छ भनेर चाहिँ देखाउँछ अरे। Because Jesus, as our intercessor, he help us to be sanctified. प्रभु येशू ख्रीष्टले मध्यस्थता गर्दै हामीलाई चाहिँ हाम्रो पापबाट चाहिँ माथि आउनको लागि सहायता गर्नुहुन्छ अरे। State of the dead teaches that Jesus, our resurrection. अनि मृत्युको अवस्थाले चाहिँ प्रभु येशू ख्रीष्ट हाम्रो पुनरुत्थान हुनुहुन्छ भनेर सिकाउँछ। Sanctuary teaches अनि वेदीले के सिकाउँछ भन्दा Jesus, our high priest. प्रभु येशू हाम्रो मुख्य पुजारी हुनुहुन्छ भनेर सिकाउँछ। Sabbath teaches, अनि साबातले के सिकाउँछ त भन्दा can you guess? के सिकाउँछ? Jesus, our
That's a good one. Jesus, our creator. प्रभु येशू हाम्रो सृष्टिकर्ता हुनुहुन्छ भनेर साबातले सिकाउँछ अरे। And spirit of prophecy teaches अनि तपाईँको चाहिँ भविष्यवाणीको आत्माले के सिकाउँछ स्पिरिट अफ प्रोफेसीले? Jesus, our prophet. प्रभु येशू हाम्रो को अगमवक्ता। So, त्यसपछि त्यसो भए our Savior Jesus, हाम्रो परमेश्वर जो हाम्रो मुक्तिदाता हुनुहुन्छ, in order to save us, हामीलाई बचाउनको लागि He has to be our prophet, our creator, our high priest, our resurrection, our intercessor, our king. हामीलाई बचाउनको लागि प्रभु येशू ख्रिस्टले हाम्रो अगमवक्ता, हाम्रो सृष्टिकर्ता, हाम्रो मुख्य पुजारी, हाम्रो पुनरुत्थान, हाम्रो मध्यस्थकर्ता र हाम्रो राजाको भूमिका खेल्नुपर्छ रे प्रभु येशूले। But above all these different titles, अनि यी सम्पूर्ण शीर्षकहरू बाहेक there's a main title. अनि त्यहाँ के छ? मुख्य शीर्षक छ Jesus, our Lamb of God. प्रभु येशू हाम्रो के हुनुहुन्छ? थुमा हुनुहुन्छ। If He didn't die, यदि प्रभु येशू ख्रिस्ट हाम्रो लागि बलिदान नहुनु भएको He भए cannot be our prophet. उहाँ हाम्रो लागि चाहिँ अगमवक्ता हुन सक्नुहुने थिएन। He cannot be our high priest. उहाँ हाम्रो चाहिँ मुख्य पुजारी हुन सक्नुहुने थिएन। There's no resurrection. अनि त्यहाँ चाहिँ पुनरुत्थान पनि हुने थिएन। You can understand. हामीले यसलाई बुझ्न सक्छौँ। Okay. So, if you can picture in your mind, यदि तपाईँले अब यो कुरालाई आफ्नो मस्तिष्कमा उतार्नु भयो भने way on top, माथि सबभन्दा माथि Jesus, the Lamb of God, प्रभु येशू ख्रिस्ट जो हाम्रो थुमा हुनुहुन्छ, पिताको थुमा, and then just below Him, अनि त्योभन्दा मुनितिर King, intercessor, resurrection, high priest, creator, and prophet. अनि त्योभन्दा मुनितिर चाहिँ राजा, मध्यस्थकर्ता, पुनरुत्थान, मुख्य पुजारी, सृष्टिकर्ता र अगमवक्ता चाहिँ आउँछन् रे। For my next presentation, I will draw this. अनि अब अर्को मेरो चाहिँ तपाईँको चाहिँ उमा चाहिँ वचनमा म त्यो सबैलाई देखाउने छु। And below these titles of Jesus, अनि यो सम्पूर्ण चाहिँ जुन शीर्षकहरू छन् जुन प्रभु येशू ख्रिस्टको बारेमा भन्छ, second coming, sanctification, state of dead, sanctuary, Sabbath, and spirit of prophecy. You understand? अनि यो सबै मुनि चाहिँ दोस्रो आगमन, पवित्रता, तपाईँको चाहिँ मृत्युको अवस्था, वेदी, साबात अनि स्पिरिट अफ प्रोफेसीको कुराहरू पनि आउँछ। And then below these pillars of our faith, अनि त्योभन्दा मुनि चाहिँ we have the 28 fundamental beliefs. अनि त्योभन्दा मुनि चाहिँ 28 वटा चाहिँ मौलिक शिक्षाहरू आउँछन् रे झुन्निएर। Yeah, this is a great system of truth. अनि यो चाहिँ सत्यताको एउटा ठुलो पद्धति हो। In 1833, अनि सन् 1833 मा our church, or the before we had Seventh-day Adventists, हाम्रो मण्डलीलाई सेभेन्थ डे एडभेन्टिस्ट नाम दिनुभन्दा अगाडि the church was based on this great Advent movement. अनि सम्पूर्ण मण्डलीहरू चाहिँ यो एउटा ठुलो दोस्रो आगमनको हल्ली चल्लीमा चाहिँ चलेको थियो रे। So that began, it began before 1833, but it really had a major climax in 1833. अनि तपाईँको 1833 भन्दा अगाडिदेखि नै प्रभु येशू ख्रिस्टको आगमनको हल्लीचल्ली त थियो, तर विशेष गरिकन 1833 मा चाहिँ प्रभु येशू ख्रिस्ट आउनुहुन्छ भन्ने विशेष हल्लाहरू थियो अमेरिकामा। So in a sense, that was when Second Coming doctrine was introduced. अनि त्यही बेलामा 1833 मा चाहिँ प्रभु येशू ख्रिस्टको दोस्रो आगमनको मौलिक शिक्षा चाहिँ दियो संसारलाई। Because they believed that Jesus is coming back, किन भन्दा मानिसहरूले विश्वास गरे प्रभु येशू ख्रिस्ट आउनुहुन्छ। they now believe in sanctification. अनि उनीहरूले चाहिँ पवित्रता अनि मा पनि विश्वास गर्दछन्। And that's when Advent movement took off. अनि त्यही समयदेखि चाहिँ यो एडभेन्ट मुभमेन्ट भनेको परमेश्वरको आगमनको कुराहरूको कुरा हुन थाल्यो। And during that time, त्यो बेलामा they also believed in state of the dead. अनि त्यस बेलामा मानिसहरूले चाहिँ मृत्युको अवस्थामा के हुन्छ भन्ने कुरा पनि विश्वास गर्न थाले। And 1844 came, अनि 1844 मा that's when sanctuary was introduced. अनि 1844 मा चाहिँ वेदीको बारेमा विशेष जानकारी पनि दियो रे। And then, right after that, अनि तपाईको त्यसपछि तुरुन्तै spirit of prophecy was introduced. अनि चाहिँ अगमवक्ताको आत्माहरूको बारेमा पनि विशेष
जानकारी दियो शिक्षा And then त्यसपछि it was only 1847 त्यो बेलामा 1847 सम्बतमा when Sabbath was introduced. अनि त्यो बेलामा चाहिँ साबातको बारेमा चाहिँ चर्चमा जानकारी So दियो when we talk about the pillars of our faith, अनि जब हामीले चाहिँ हाम्रो विश्वासको खम्बाको बारेमा कुरा गर्छौँ these doctrines they made our church. You अनि understand? यी सम्पूर्ण मौलिक शिक्षाले नै हाम्रो चर्चलाई विशेष देखाउँछ र जनाउँछ So if you want to share who you are, यदि तपाईँ चाहिँ तपाईँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ त अरूलाई बाँड्न चाहनुहुन्छ अरूलाई सुनाउन चाहनुहुन्छ भने at least you should be able to explain these 6 doctrines. तपाईँले यी 6वटा कुराहरूलाई चाहिँ एकदम चाहिँ तपाईँले चाहिँ सिकाउन सुनाउन सक्नुपर्छ अरे And then SDA Church was officially put together in 1860 after all of this. अनि यी सम्पूर्ण कुरा भइसकेपछि 1860 को दशकमा चाहिँ सेभेन डे एडभेन्टिस्ट भनेर चाहिँ हाम्रो चर्चलाई नामाकरण गरियो But तर there's another mystery. अनि त्यसमा अर्को रहस्य पनि छ In 1872, SDA Church came up with 25 beliefs in the church. अनि 1872 सम्बतमा सेभेन डे एडभेन्टिस्ट चर्चले 25 वटा चाहिँ विश्वासका कुराहरू चाहिँ ल्याएको थियो रे But there's another mystery. अनि त्यहाँ अर्को पनि रहस्य छ When you put all these doctrines together, जब तपाईले यी 6वटा चाहिँ मौलिक शिक्षाहरूलाई एकै ठाउँमा राख्नुहुन्छ like get a blender. अब तपाईले ब्लेन्डर एउटा चाहिँ त्यो ल्याउनुहोस् ब्लेन्डर मेसिन Yeah, you blend everything up, right? Yes? Yes, okay. And you put second coming in there, and you put sanctification in there, state of dead in there, sanctuary, spirit prophecy, Sabbath, all in there. अब तपाईले त्यो ब्लेन्डर मेसिनमा जसले चाहिँ त्यो जुस बनाउँछ त्यो ब्लेन्डर मेसिनमा चाहिँ भित्र सेकेन्ड कमिङ तपाईको पवित्रता तपाईको चाहिँ मृत्युको अवस्था स्याङ्क्चुअरीको अनि स्पिरिट अफ प्रोफेसी साबत सबै राख्नुहोस् त्यो ब्लेन्डर मेसिन भित्र If you blend them up all together, अनि तपाईले त्यसलाई मेसिन चलाउनुमा गुर्र गरेर सबै त्यहाँ अब चाहिँ मिसिन थाल्यो there's one message. अनि त्यो सबै मिसिएपछि त्यहाँबाट एउटा चाहिँ सन्देश निक्लन्छ अरे You might say Jesus. अनि तपाईले भन्नुहोला प्रभु येशूको बारेमा Yes, I mean, everything is Jesus. किन भन्दा यो 6वटैले प्रभु येशूकै बारेमा कुरा गर्छ तर But there is one specific message that come out of all of this. तर यो 6वटालाई घुलाएर मिसाउँदाखेरि एउटा विशेष मेसेज त्यहाँबाट निक्लिन्छ अरे And that message अनि त्यो मेसेज सन्देश चाहिँ के हो भन्दा is our message. अनि त्यही चाहिँ सेभेन डे एडभेन्टिस्ट चर्चको सन्देश हो You understand? So what is that? त्यो मेसेज के हो त सेभेन एडभेन्टिस्ट That's what we're going to discover, okay? र आज हामी त्यही कुरालाई हेर्ने चाहिँ 6वटालाई मिसाउँदा के निक्लिँदो रहेछ So we have these 6 pillars of our faith. यो 6वटा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ विश्वासका पिलरहरू छन् खम्बाहरू छन् Okay, now, so let's take a journey. अब हामी एउटा यात्रामा जाउँ एउटा जहाज हो यो ठुलो Let us जहाज। understand. र हामीले यसलाई बुझ्ने कोसिस पनि गरौँ Let us understand how everything is connected. र अब हामी बुझ्ने कोसिस गरौँ कसरी सबै कुरा एक अर्कामा सम्बन्धित छन् Because for many of us, धेरै जस्तो हामीलाई when you look at 28 fundamental beliefs, जब तपाईँले चाहिँ 28 वटा मौलिक शिक्षाहरूलाई हेर्नुहुन्छ they're all not connected. अनि ती 28 वटा चाहिँ मौलिक शिक्षाहरू एक अर्कामा सम्बन्धित देखिँदैनन् Few doctrines are connected. अनि कुनै कुनै चाहिँ शिक्षाहरू चाहिँ सम्बन्धित देखिन्छन् But in your mind, तर तपाईँको मस्तिष्कमा second coming doctrine is here, sanctuary doctrine is here, Sabbath doctrine is here, but not strong connection. अनि तपाईँलाई के लाग्न सक्छ तपाईँको मस्तिष्कमा भन्दाखेरि चाहिँ दोस्रो आगमनको शिक्षा यहाँ छ तपाईँको चाहिँ वेदीको शिक्षा यहाँनिर छ साबतको यहाँनिर छ भनेपछि यिनीहरू कसरी सम्बन्धित हुन सक्छन् सम्बन्धित छैनन् होला जस्तो लाग्न सक्छ But this morning, तर यो बिहान I want to show you how they are all intricately, systematically connected. र यो बिहानी म तपाईँलाई देखाउन चाहन्छु कसरी एउटा चाहिँ तपाईँको चाहिँ पद्धतिगत हिसाबमा यिनीहरू एक अर्कामा अन्तर सम्बन्धित छन् And this may challenge your brain. र यसले तपाईँलाई तपाईँको मस्तिष्कलाई चुनौती अवश्य पनि दिनेछ And we just had 3 people walked away. त्यो चुनौतीलाई सायद सामना गर्न नसकेर होला कोही कोही बाहिर जान आँट्दै हुनुहुन्छ है All right, only those who can handle this, may you be blessed. र त्यो बाहिर गएर हेर त्यो सबै भाइहरूलाई बाहिर भित्र बोलो कहाँ गएको छ बाहिरतिर बस्नु नदियो है Okay, here we go.
र अब हामी अगाडि बढौँ। So, question. प्रश्न, Like, what was the first problem that came to this earth? यो संसारमा सबभन्दा पहिला के समस्या आयो अथवा कुन चाहिँ समस्या सुरु भयो? Because when we think of doctrines, really, God's teaching is a solution to a problem. र जब हामीले चाहिँ सम्पूर्ण मौलिक शिक्षालाई हेर्छौँ, त्यहाँ निहाल्छौँ, सम्पूर्ण समस्याको समाधान त्यही नै देखिन्छ। So, what was the first problem? सबभन्दा पहिलो समस्या के थियो संसारमा? And I knew someone is going to say sin. मलाई थाहा छ तपाईँहरू मध्ये धेरै भन्नुहुन्छ पाप। But there was a problem even little before sin. तपाईँको पाप संसारमा आउनुभन्दा अगाडि पनि एउटा समस्या त्यहाँ पहिलेदेखि नै थियो। What was that? के हो त्यो समस्या? Huh? Now we're talking about on earth. We're not talking about the fall of Lucifer. But on earth, what was the very first problem? अब तपाईँको हामी यहाँ संसारको कुरा गर्दैछौँ, स्वर्गमा त्यो लडाइँ सडाइँको कुरा गराएको छैन। तपाईँको पाप छिर्नुभन्दा अगाडि संसारमा समस्या एउटा थियो, त्यो के हो? Just a little before sin. पाप आउनुभन्दा अलिकति अगाडि मात्र यो समस्या थियो अरे। ब्लेमिङ? Blame, that was after sin. त्यो त खाइसकेपछि हैन ब्लेम लाग्यो। You want to blame before sin? Huh? The answer, when you say pride, you're thinking of Lucifer, yes? हामीले घमण्डको कुरा गर्दाखेरि चाहिँ हामी लुसिफरको लाई पनि सम्झिन्छौँ हैन? That's a good answer, but that happened in heaven. I'm only talking about what happened on earth. त्यो घमण्ड सुरु भयो स्वर्गमा, हामी स्वर्गको कुरा गरिरहेका छैनौँ, हामी चाहिँ यही पृथ्वीमै भएको कुरा गर्दैछौँ। पाप भन्दा अगाडि समस्या एउटा थियो, के हो त्यो? So before sin came, what came? पाप आउनुभन्दा अगाडि के आयो? Let me show you. Disobedience is sin. त्यो दिसबडी चाहिँ के अनाज्ञाकारिता भनेको नि पाप नै हो। Okay. Now the serpent was more subtle than any beast of the field which the Lord God has made. And he said unto the woman, Yea, God has said, Ye shall not eat of every tree of the garden. अनि हामीले चाहिँ उत्पत्तिको 3:1 हेऱ्यो भने चाहिँ त्यो सर्प चाहिँ के थियो अरे? अरूभन्दा विशेष थियो र ऊ चाहिँ इभको अगाडि गयो, हब्बाको अगाडि गयो र उसले के भने त? परमेश्वरले तिमीलाई के भन्नुभएको छ? तिमीले चाहिँ सम्पूर्ण रुखको फल खानु हुँदैन त भनेर चाहिँ भयो। When Satan said these words to the woman, what kind of feeling he was trying to introduce in her mind? जब शैतानले यो प्रश्न हब्बालाई सोध्दै थियो, शैतानले हब्बाको मनस्पटलमा उसको मस्तिष्कमा के कुरा राख्न खोज्दै थियो? Love? ग्रीड। Huh? ग्रीड, लोभ। Greed? Greed? Did God say this? उसले के भन्यो? के परमेश्वरले यसो भन्नुभएको छ भनेर भन्छ हब्बालाई। See, he did not say, not a greed. Greed is like, hey, don't you want to eat every tree? अब यदि लोभ भएको भए चाहिँ त्यहाँ चाहिँ के हुन्थ्यो त? के तिमीले सबै फलको रुखको फल खाँदैनौ भन्ने जस्तो हुन्थ्यो होला। Yeah, that's greed, yes? त्यो चाहिँ के हो त? लोभ हो। But he said, did God say this really? तर शैतानले के भन्यो? के साँच्चै परमेश्वरले यसो भन्नुभएको हो त भनेर सोध्छ उसले। I mean, somebody said it earlier, but I want to give other people a chance. But the first problem was doubt. तर पहिलो चाहिँ समस्या के थियो? शङ्का थियो अरे। Christ Object Lessons, तपाईँको क्राइस्ट अब्जेक्ट लेसन भन्ने एलेन जोयको किताब page छ 108, it says, 108 को 1 मा Satan works on human minds, leading them to think that there is a wonderful knowledge to be gained apart from God. अनि शैतानले चाहिँ मान्छेको मस्तिष्कमा काम गर्छ अरे, अनि तिनीहरूलाई चाहिँ सोच्न बाध्य बनाउँछ अरे परमेश्वर बाहेक पनि अरू धेरै शिक्षाहरू यस्तो छन् जुनबाट हामीले ज्ञान हासिल गर्न सकिन्छ भन्छ अरे। By deceptive reasoning, he led Adam and Eve to what? Doubt God's word. अनि शैतानले यसरी कुरा गर्यो, यसरी छल गर्यो कि आदम र हव्वाले परमेश्वरको योजनामाथि शङ्का गर्न पुगे अरे। And this doubt, look at this,
led to disobedience. See that? अनि यही शङ्काले उनीहरूलाई चाहिँ अनाज्ञाकारितामा चाहिँ लगेछ। So the first problem, पहिलो समस्या okay? So let's make this big chart. र यसलाई अब ठुलो चार्ट बनाएर राखिएर Oh, the thing is too big. Can you see? It's way down there. It's so bad it's coming off the screen. Terrible. Look at that. त्यो चार्ट यति ठुलो छ कि त्यो डाउट भन्ने शब्द ओ त्यहाँ तल पो छ त त्यो चार्ट भन्दा तल कुना मात्र छ। Can you see? Can you see? Right तपाईँले there. त्यसलाई देख्नुभयो तल उ? This is so funny. Okay, I'm going to move this guitar. Is that okay? त्यो शङ्का डाउट भन्ने कुरा त यो पर्दा भन्दा बाहिर पो देखियो त तपाईँको तल पो देखियो। See? Okay. You gotta see this. Oh, my. All right, so now, but keep in mind, तपाईँले आफ्नो मनमा राख्नुहोस् यो कुरा। the problem regarding doubt, अनि तपाईँको शङ्कालाई लिएर जुन समस्या छ many times initially is not sin. त्यो शङ्का कहिलेकाहीँ आउनु चाहिँ पाप होइन। I mean, if doubt is like cherished and embraced, then it is sin, because the Bible said whatsoever is not of faith, it is sin. But initially, it doesn't have to be considered as sin. You see? यदि तपाईँमा पहिला कुनै शङ्का छ त्यो शङ्का आउनु पाप होइन अरे, तर त्यो शङ्कालाई तपाईँले चाहिँ स्थान दिनुभयो, त्यो शङ्का बढ्न थाल्यो र त्योद्वारा चाहिँ गतिविधि हुन थाल्यो भने चाहिँ त्यो चाहिँ पाप हो। It can lead you to sin. र शङ्काले हामीलाई पाप गर्नमा बाध्य गराउन सक्छ। And the opposite of doubt is what? अब तपाईँको शङ्काको उल्टो अर्थ के हो त? अब उल्टो शब्द Belief. भनेपछि शङ्काको उल्टो शब्द हुन आउँछ विश्वास Or अथवा faith. Yes? विश्वास। Okay. Continuing. अगाडि बढौँ। Do you see that little arrow going up? तपाईँको तल त्यो शङ्का भन्दा माथि एउटा सानो धर्को छ तपाईँको एरो देख्नु Yeah. पाएन जस्तो। So doubt led to sin. भनेपछि शङ्काले कहाँ लाँदो रहेछ? शङ्काले पापतिर लाँदो रहेछ। Okay. And then sin led us to have what? अनि फेरि पापले हामीलाई कहाँ लान्छ अब हेर्नुहोस् है त्यहाँ। What's the Kaya result lancha. of sin? पापको ज्याला के हो? डेथ। Death. Exactly. पापको ज्याला के हो? The wages of मृत्यु। sin is death. रोमीको 6 को त्यसमा के भन्छ? पापको ज्याला मृत्यु हो भन्छ। Okay. So there are three problems: त्यहाँ चाहिँ तीनटा समस्याहरू छन् रे। doubt, पहिलो हो शङ्का, sin, दोस्रो हो पाप, death. तेस्रो हो मृत्यु। All right. God's solution, तर यी सम्पूर्ण कुराको परमेश्वरमा समाधान के छ त अब? but the gift of God is eternal life. तर परमेश्वरको उपहार चाहिँ के त? अनन्त जीवन हो भन्छ। So doubt, sin, death, शङ्का, पाप, मृत्यु, but the solution, तर त्यसको समाधान के त? the ultimate solution for all the problems in the world today is eternal life. अनि आज संसारको सम्पूर्ण समस्याको एउटै समाधान चाहिँ त्यो के हो? अनन्त जीवन। If you summarize all the problems in the world today, you can say it's doubt, sin, and death. यदि तपाईँले संसारको सम्पूर्ण समस्याहरूलाई केलाउनु भयो भने तीनटा कुरा निक्लिन्छ। पहिलो हो शङ्का, दोस्रो पाप, तेस्रो मृत्यु। But here's the question. यहाँ एउटा प्रश्न आउँछ अब। So that's God's solution, right? अनन्त जीवन चाहिँ परमेश्वरको चाहिँ समाधान हो। But when can you receive eternal life? तर अब त्यो अनन्त जीवन तपाईँले कतिखेर प्राप्त गर्न सक्नुहुन्छ? When? कतिखेर? When can we have this ultimate final solution? अब यो अन्तिम जुन फल छ अनन्त जीवन त्यो कतिखेर प्राप्त गर्न सक्छौँ हामी? When? कतिखेर? Go ahead, what'd you say? I just see you mouth moving. ल है सुत्नु भएन, धेरै मैले सुतिरहेको छु। जराक जुरुक उठ्नु पर्यो, जुम्राउनु पर्यो। सेकेन्ड कमिङ अफ क्राइस्ट। Who said that? Who said it? Let me hear. देयर इज स्ट्यान्ड अप। God bless you. परमेश्वरले आशिष छ। God bless you. You just won a free lunch. That's correct. That's right. अनन्त जीवन कहिले पाउँछ Now, हामीले? But, परमेश्वरको दोस्रो आगमनमा। but can we say we can receive eternal life right now? अब त्यो अनन्त जीवन अहिले हामीले पाउँछौँ त? Yes. Yes, yeah, yeah, yeah.
पाउँछौँ पाउँदैन? But by faith, Also. by faith. कसरी? विश्वासद्वारा। But do you really have eternal life? तर के तपाईँसँग विश्वास छ अनन्त जीवनमा तपाईँले विश्वास गर्नु, तर अहिले तपाईँले भन्नुपर्दा के साँच्चै नै तपाईँसँग अनन्त जीवन छ त? No. छ अहिले? How can you छैन। say, you look like this and you have eternal life? तपाईँ यस्तो देखिए तापनि तपाईँसँग त अनन्त जीवन पो रहेछ भनेर कसरी थाहा पाउने, कसरी भन्ने? You understand? बुझ्नुभयो? Okay. Now, so eternal life अनन्त जीवन is given at second coming. अनन्त जीवन चाहिँ कतिखेर दिने रहेछ? प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा मात्रै। That's when we receive immortality of life. र त्यही बेलामा नै हामीले चाहिँ अनन्तको जीवन अथवा चाहिँ अमृत्युको शरीर प्राप्त गर्ने रहेछौँ। And this is the reason why we have second coming doctrine. त्यही अनन्त जीवन प्राप्त गर्नको लागि नै दोस्रो आगमनको शिक्षा पनि आवश्यक रहेछ। So what is the main purpose for second coming doctrine? अब दोस्रो आगमनको मौलिक शिक्षाको मुख्य उद्देश्य के हो त अब? It is saying when you shall receive eternal life. That's it. त्यसले के भन्छ त? तिमीले अनन्त जीवन कहिले प्राप्त गर्छौ भन्ने कुरा सिकाउँछ दोस्रो आगमनको शिक्षाले। Okay. But then, तर if you are alive at second coming, यदि तपाईँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा जिउँदै हुनुहुन्छ, बाँचेको हुनुहुन्छ भने in twinkling of an eye, you change from mortal body to immortal body. भनेपछि आँखाको एक निमेषमै यो मरणशील शरीरबाट हामी अविनाशी शरीरमा चाहिँ परिवर्तन हुन्छौँ रे। But that's only going to be just last day people. तर त्यो सम्भव छ कसको जीवनमा भन्दाखेरि चाहिँ अन्तिम दिनमा बाँच्ने मानिसहरूको लागि मात्रै सम्भव छ। But all those people who believe God but died, तर जो मानिसहरूले परमेश्वरमा विश्वास गरे र अहिले मरिसकेका अवस्थामा छन् and many of us might die, र हुनसक्छ हामी मध्ये धेरै पनि मर्ने छौँ, what has to happen to them at second coming in order for them to receive eternal life? अब ती मरिसकेका मानिसहरूको जीवनमा अथवा उनीहरूमा के हुनु आवश्यक छ अनन्त जीवन पाउनको लागि? That's right, they have to be resurrected. उनीहरूले के हुनुपर्छ? पुनरुत्थित हुनुपर्छ। It says, marvel not at this, for the hour is coming in the which all that are in the grave shall hear his voice. त्यहाँ भन्छ के अरे यूहन्नाको 5:28 परमेश्वरको त्यो समय आउँदैछ रे जुन समयमा के अरे सम्पूर्ण च्यानहरू खुलिनेछन् र त्यहाँ चाहिँ एउटा ठुलो आवाज सुनिनेछ। And उहाँको आवाज shall सुनेपछि come forth they that have done good unto the resurrection of life. अनि 29 भन्छ अनि ती व्यक्तिहरू परमेश्वरमा सुतेकाहरू चाहिँ के हुन्छन् रे? बौरी उठ्नेछन् भनेर भन्छ। So for the most of the believers, धेरै विश्वासीहरूको लागि eternal life अनन्त जीवन will be given at second coming अनन्त जीवन परमेश्वरको दोस्रो आगमनमा दिइनेछ because they will be part of the resurrection of life. Yes or no? Yes? किन भन्दाखेरि उनीहरू चाहिँ त्यो पुनरुत्थानको समयमा रहनेछन् हो कि? But, or with that, अब त्यसको साथसाथै because we believe that there's a resurrection, हामी विश्वास गर्छौँ पुनरुत्थानमा, what doctrine teaches that there is resurrection? अब कुन चाहिँ मौलिक शिक्षाले हामीलाई भन्छ कि त्यहाँ चाहिँ पुनरुत्थान छ भन्ने कुरा? Because these saints, यी कुराहरू they will wake up from the grave. अनि त्यो बेलामा चाहिँ जो च्यानमा सुतेकाहरू चाहिँ उठ्ने छन् भन्छ। In order for them to wake up, that means what were they doing before? भनेपछि अब तिनीहरू उठ्नु भनेको चाहिँ त्यो उठ्नुभन्दा अगाडिको समयमा तिनीहरू के गर्दै थिए? They were sleeping. के गर्दै थिए? सुतिरहेको अवस्थामा, That's निदाएको right. अवस्थामा थिए। So in order to understand the resurrection of life concept, अब तपाईँको चाहिँ जीवनको पुनरुत्थान भन्ने कुरालाई बुझ्नको लागि we have the state of the dead doctrine. अनि हामीसँग के छ त? तपाईँको चाहिँ एउटा मौलिक शिक्षा छ जसलाई भन्छ मृत्युको अवस्थाको मौलिक शिक्षा छ। See how everything is connected? Yeah? बुझ्नुभयो कसरी चाहिँ तपाईँको यी कुराहरू चाहिँ एक आपसमा अन्तर सम्बन्धित छन्? Yeah? So we're talking about resurrection of life at second coming. अनि हामी चाहिँ के कुरा गर्दैछौँ? प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा जीवनको पुनरुत्थानको कुरा गर्दैछौँ। So why do we believe in the state of the dead?
अब हामी चाहिँ किन चाहिँ तपाईँको मृत्युको अवस्थाको शिक्षामा विश्वास गर्छौँ त? It is the message of hope. त्यो चाहिँ के हो त? त्यसले हामीलाई आशा दिन्छ। Though we die now, हामी अहिले मरे तापनि we shall be resurrected when Jesus comes back. प्रभु येशू ख्रीष्टको आगमनमा अवश्य नै हामी के हुन्छौँ? पुनरुत्थित हुन्छौँ, हामी बौरी उठ्छौँ। Okay, continuing. अगाडि बढौँ। But then, तर the Bible says, बाइबलले भन्छ, let me ask you a question. म प्रश्न एउटा तपाईँलाई सोध्छु। According to the Bible, बाइबलको मुताबिक who shall receive the resurrection of life? परमेश्वरको चाहिँ पुनरुत्थान कसले प्राप्त गर्छ? कसले? Everyone? सबैजनाले हो? No, watch it. Don't. Come on. Hey, listen. आवाज निकाल्नु पर्यो है। Don't look at me. Huh? What did they say? The one who repents. It's good. One who repents. पश्चाताप गर्नु Every सही कुरा हो, तर eye shall see him. सबै आँखाले देख्नेछन्। Is talking about those who are alive. तर यहाँ के भन्दैछ भन्दा कसले प्राप्त गर्छन् त्यो पुनरुत्थान? Okay. Who shall be part of the resurrection of life? The one who dies in Christ. One who dies in Christ, huh? What you say? Those who follow. You see, all good, wonderful. यो तपाईले जति Answers. पनि भन्नु भएको छ यो सबै मिल्दा जुल्दा उत्तरहरू नै हुन्, तर But why can't you just read? Huh? What? त्यही आन्सर छ Who हेर्नु has आन्सर। repented? Faith? Okay, see, good answer. I mean, just read the Bible text. बाइबलको पद पढ्नुहोस्। I know. I mean, I'm not saying you're wrong. You're right. Don't be तपाईहरु depressed. सबैजनाको उत्तर मिल्छ, तर बाइबलले के भन्छ? कसले पाउँछ अनन्त जीवन? Okay? हाँ? What'd you say? त्यहाँ हेर्नु, त्यहाँ उत्तर। They say, those who receive the mercy of God. Wonderful. God bless you for that answer. May the mercy of God be with you. परमेश्वरको अनुग्रह तपाईँमा But, रहोस्। huh? Fine. It's okay. एउटै कुरा अघिको कुरा See, एउटै हो। Listen, when you give answers, जब तपाईले कुनै प्रश्नको उत्तर दिनुहुन्छ, make sure it is clearly written in the Bible. त्यो उत्तर चाहिँ बाइबलबाट चाहिँ आएको हुनु पर्दछ। Even though your answers are not wrong, not wrong. तपाईले भन्नुभएको उत्तरहरू चाहिँ गलत त छैनन्, But there is a good answer तर त्यो भन्दा पनि उत्तम उत्तर हामीले दिन सक्छौँ, and there is a right answer. र त्यहाँ चाहिँ सही उत्तर पनि हामीले दिन सक्छौँ। Right answer? सही उत्तर Like get a nail and a hammer. र तपाईँको चाहिँ एउटा चाहिँ किला र एउटा चाहिँ ह्यामरले जस्तै You hit the nail तपाईँले त्यो किलालाई ह्यामरले ठोक्नुभयो, just straight down, एकदम सिधा ठोक्नुभयो, and pam, pam, and it goes flat. अनि के हुन्छ तपाईँले स्वाट हान्नु पुग्दा त्यो एकैचोटि घप्पै गाडिन्छ। Good. त्यो चाहिँ राम्रो रे। But good answer, तर सही खालको उत्तर there's a nail. Another good answer? यहाँ त गुड आन्सर। Another good answer. Not the best Listen. answer. Listen. सुन्नुहोस् पहिला Right answer, सही उत्तर it goes straight and is clear. तपाईँको सही उत्तर दिँदा के हुन्छ भन्दाखेरि त्यो किला सिधा गएको जस्तो हुन्छ, But good answer, तर सही उत्तर चाहिँ it hit the nail, त्यसले चाहिँ त्यो किलालाई चाहिँ ठोक्छ ह्यामरले, but a little bit different angle. तर त्यो ह्यामर चाहिँ अलिकति साइडमा अलिकति चाहिँ फेरिन्छ अरे, So bam and boom. अनि के हुन्छ ट्वाङ्ग लाग्यो त्यो किला ठक्क के अरे भाङ्ग्यो। That's a good answer. त्यो चाहिँ सही खालको उत्तर हो अरे। Don't give me good answer. मलाई त गुड आन्सर नदिनुहोस्, सही खालको उत्तर नदिनुहोस्। Because when you're teaching the Bible, you want it to be clear from the Bible, okay? त्यस कारणले जब हामी बाइबलको कुरा गर्दैछौँ, बाइबल आधारित भएर सही खालको एकदम सही खालको दिनु पर्यो। You have to establish based on that, and then you can add faith, mercy, repent, whatever. त्यसमा आधारित भएर हामी अगाडि बढ्यो भने अनि अरू चाहिँ दायाँ बायाँका कुराहरू ल्याउन सक्छौँ। Okay, but when you look at, and there are other verses might say things like that, but in this particular text, तपाईको यूहन्नाको 5:29 लाई हामीले विशेष हेर्ने हो भनेदेखि it is crystal clear त्यहाँ चाहिँ एकदम स्पष्टै छ, छर्लङ्गै छ।
Who shall be part of the resurrection of life? को व्यक्तिहरू चाहिँ परमेश्वरको पुनरुत्थानमा चाहिँ रहन्छन् रे? Done good. That's it. जो मान्छेले के गर्छन्? सुकर्म गर्छन्। त्यो चाहिँ सही Okay. आन्सर, बाइबल मुताबिक आन्सर त्यही हो। त्यो आन्सर चाहिँ दिनु भएन। Good thing I didn't take any shower this morning. I'm already sweating. Listen. Now, when the Bible says done good, जब बाइबलले भन्छ सुकर्मीहरूको बारेमा, so resurrection of life. So who shall receive resurrection of life? अब तपाईँको चाहिँ पुनरुत्थानको जीवन कसले पाउँछ? Done सुकर्म good, right? गर्नेहरूले। Okay. Now, then, now you have now go and do good, and you have resurrection of life. Go and अनि do good. भनेपछि अब तपाईँलाई चाहिँ यहाँ उत्तर आइसक्यो, राम्रो काम गर्नुहोस्, अनन्त जीवन निश्चित छ। Yeah, it's good. हो? Yeah, just do good, and you'll be part of the resurrection of राम्रो life. काम गर्नुहोस्, तपाईँहरू चाहिँ त्यो पुनरुत्थानको समयको चाहिँ एउटा आधार बन्नुहुन्छ अरे। But there's a slight problem with this. तर सुकर्म गर्ने भन्ने कुरालाई हामीले हेऱ्यो भने त्यहाँ अलिकति केही समस्या छ त्यहाँ। When Jesus said done good, प्रभु येशूले जब भन्नुभयो सुकर्महरू अथवा सुकर्म, he is talking about done good since you were born. अनि परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरि त्यो सुकर्म भनेको तपाईँ जन्मेदेखि नै गर्दै आउनु भएको राम्रो काम हो। And you have never done wrong. अनि तपाईँले चाहिँ आफ्नो जीवनकालभरि कहिले पनि कुकर्म गर्नु भएको छैन। So how many of you, कति अब हामी मध्ये कतिजना you have done good हामीले राम्रो काम गरेका छौँ, since you were born जन्म जाँदैदेखि सुकर्मै गरेर आउनु and कतिजना never छौँ? done wrong? अनि कहिले पनि जिन्दगीमा एक शब्द नराम्रो काम गरेका छैनौँ? Raise your hand. हात उठाउनुहोस्। Anybody? जन्मदेखि नराम्रो I have काम one नगर्ने person. Wow. भनेपछि तपाईँले Ladies and gentlemen, behold, done good. अपशब्द बोल्नु भएको छैन। प्रश्न बुझ्नुहोस् है, जन्मदेखि नै नराम्रो काम नगर्ने, सधैँभरि राम्रो काम गर्ने को हुनुहुन्छ? एउटा पनि नराम्रो काम नगर्ने कोही हुनुहुन्छ? But nobody? कोही हुनुहुन्न। I guess we all seeing each other at the resurrection of damnation. भनेपछि हामी सबैजनाले चाहिँ के हेर्दैछौँ त? शराब के अरे त्यो Why do we have NMIC? हेर्दैछौँ। Let's just go home and we're all depressed. Let's cry. अब के भयो त भनेपछि त Like- ओहो हामी सबैले पाप गरेर छौँ, हाम्रो त ऊ चाहिँ पुनरुत्थान नहुने हो कि भन्ने चिन्ता पनि आइसक्यो अब। I mean, God is saying like, okay, you're going to die, so I give you solution, eternal life. र परमेश्वरले भन्नुभयो तिमीहरू मर्दैछौ, म तिमीहरूलाई यसको समाधान दिन्छु, त्यो अनन्त जीवन। I give it to you when I come back. र यो अनन्त जीवन म दोस्रो आगमनमा आउँदाखेरि दिनेछु। What about those who died already? अनि ती व्यक्तिहरू अब के हुन्छन् त जो मरिसकेका छन् I will resurrect them त्यो पुनरुत्थानको समयमा? as long as they have done good in their entire life. अनि तिनीहरूले चाहिँ आफ्नो पुरा जीवनमा चाहिँ सुकर्म गरेका छन् भने मात्रै। So good news sounds like it's not good news anymore. भनेपछि त्यो अनन्त जीवन चाहिँ अनन्त जीवन जस्तो देखिएन अरे अब। So how many people have done good? कतिजना हामी मध्ये कतिजनाले चाहिँ सुकर्मै गरेका छौँ? They are all gone out of the way, Romans 3:12. They are together become unprofitable. There is none that doeth good, no, not one. रोमीको 3:12 त के भन्छ भने ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकममा भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। So based upon this text, how many people are going to be part of the resurrection of life? अब यो पदलाई हेर्ने हो भने हामी मध्ये कतिजना त्यो पुनरुत्थानको समयमा हुन्छौँ त? अब No, not one. हामी मध्ये एकजना पनि नहुने रहेछौँ। What's going on? अब के गर्ने त अब उसले? We have to study this a little more. अब यसलाई अझै गहिरो। Now, when the Bible says none that doeth good, जब बाइबलले भन्छ त्यहाँ चाहिँ एकजना पनि सुकर्म गर्ने भेटिएन भन्छ, there's another word for none that doeth good. र त्यहाँ अर्को शब्द छ तपाईँको चाहिँ कुकर्म गर्नेहरूको लागि। In verse 10, 10 पदमा, रोमी 3:10 2 verses before 12, 12 पदभन्दा 2 पद अगाडि we have a sentence similar to this. अनि त्योसँग मिल्दो जुल्दो त्यहाँ पद पाइन्छ। There is none righteous, no, not one. त्यहाँ भन्छ धर्मी कोही छैन, एकजना पनि छैन भन्छ। So when the Bible says doeth good,
जब बाइबलले भन्छ सुकर्म गर्नेहरू, Another word for done good, doeth good means righteous. अनि तपाईँको चाहिँ सुकर्म गर्ने भन्नेको अर्को शब्द हुन आउँछ धर्मी अथवा धार्मिकता। So who shall be part of the resurrection of life? भनेपछि को व्यक्तिहरू चाहिँ पुनरुत्थानको समयमा चाहिँ सहभागी हुन सक्दो रहेछन्? The right answer is righteous. ती व्यक्तिहरू जो चाहिँ धर्मी छन्। And this word righteous, यो जुन चाहिँ धर्मी भन्ने जुन शब्द छ, okay, based on Greek language, यो चाहिँ ग्रिक भाषाबाट निकालिएको छ। dikaios, दिकायोस, it means just. दिकायोसको मतलब के हो त? धर्म अथवा धर्मी Okay. अथवा असल काम। So, let me give you a little preview. अब यसलाई अझै हामी अगाडि गएर हेरौँ। In order for you to be part of the resurrection of life, अब तपाईँ र म त्यो पुनरुत्थानको समयमा हुनको लागि you have to have the record of done good, you see? भनेपछि हामीले गरेको सुकर्मको पनि चाहिँ त्यहाँ चाहिँ लेखाजोखा हुने रहेछ। Or अथवा you have to have the title of you are righteous, अनि तपाईँले चाहिँ एउटा चाहिँ पद पाउनु पर्दो, एउटा शीर्षक पाउनु पर्छ कि त धर्मी होस् भन्ने शीर्षक पनि पाउनु पर्दो रहेछ। or अथवा the title of just. अथवा न्याय। You understand? बुझ्नुभयो? So done good, righteous, just, all the same, all the same. भनेपछि सुकर्म गर्नु, धर्मी अथवा तपाईँको चाहिँ न्याय गर्नु सबै एउटै शब्दहरू हुन्। So who shall be part of the resurrection of life? अब को व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ पुनरुत्थानको बेलामा हुन्छन् त? Only the just. को न्याय गर्ने व्यक्तिहरू मात्रै। So that's the reason why त्यसै कारणले God परमेश्वरले somehow, के गरेर He has to make us just person परमेश्वरले हामीलाई चाहिँ न्यायकर्मी अथवा चाहिँ धर्मी बनाउनु पर्छ before second coming, प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भन्दा अगाडि, so that we might be part of the resurrection of life. You understand? ताकि तपाईँ र हामी त्यो पुनरुत्थानको समयको एउटा सहभागी हुन सकौँ। So making us just, हामीलाई धर्मी बनाउनको लागि this is called the justification by faith. अब यो न्यायको कुरालाई चाहिँ तपाईँको चाहिँ विश्वासद्वारा न्याय भन्ने कुरा छ। Or अथवा it's called यसलाई भन्न सकिन्छ righteousness by faith. विश्वासद्वारा धार्मिकता। So why do we have to believe or experience righteousness by faith? त्यस कारणले विश्वासद्वारा धार्मिकता भन्ने कुरालाई किन हामीले विश्वास गर्नु आवश्यक छ त? अब So that we can be part of the resurrection of life at the second coming of Christ. ताकि हामी सबैजना त्यो दोस्रो आगमनमा पुनरुत्थानको समयमा एउटा सहभागी रूपमा बस्न सकौँ। So what kind of man is a just man? अब कस्तो खालको मान्छे हो धर्मी मान्छे? कस्तो खालको हो? कस्तो चरित्र बोकेको मान्छे हो? One time, एकपटक Pilate, एउटा पिलातस, he was about to condemn Jesus, पिलातसले चाहिँ प्रभु येशूलाई चाहिँ आरोप लगाउन आँटेको थियो। but then he got a letter from his wife. अनि उनले चाहिँ प्रभु येशूलाई चाहिँ दोषी ठहराउन आँट्दाखेरि चाहिँ आफ्नो श्रीमतीबाट एउटा चिठी पाउँछ। And his wife said in the letter अनि उसको श्रीमतीले त्यो चिठीमा के भन्छ भन्दा that she had a dream. अनि त्यो श्रीमतीले आफ्नो चिठीमा भन्छ मैले एउटा चाहिँ सपना देखेँ। It says, when he was set down on the judgment seat, his wife sent unto him, saying, have thou nothing to do with that just man? तब न्याय आसनमा बसिरहेको बेला तिनकी पत्नीले यसो भने खबर पठाइन्, त्यस निर्दोष मानिसलाई केही नगर्नुहोस्। So who is that just man in the text? अब त्यो धर्मी मान्छे को थियो त? निर्दोष मानिस को Jesus, थियो? right? त्यो निर्दोष मान्छे That's प्रभु right. येशू हुनुहुन्थ्यो। So what kind of description is a just man? भनेपछि अब निर्दोष मान्छेको चरित्र कस्तो छ? Why she says just man? किन उनले भनिन् त्यो निर्दोष मान्छे हो भनेर? Because just man simply means निर्दोष मान्छे भन्नुको मतलब अर्थ there is no wrong. त्यो मान्छेले कहिले पनि नराम्रो काम गरेको छैन। Because Pilate said again and again and again, पिलातसले बारम्बार यही कुरा भन्यो। I found nothing. अनि पिलातसले भन्छ In त्यो him. मान्छेहरूलाई मैले यो मानिसमा कुनै खराबी भेट्टाइन, उसले बारम्बार यही कुरा भन्थ्यो। So let's summarize. अब यसलाई चाहिँ हामीले चाहिँ Done good? सुकर्म Who are they? को सुकर्मीहरू को हुन्? Righteous or righteousness?
सुकर्मीहरू चाहिँ धर्मी व्यक्तिहरू हुन् अथवा निर्दोष व्यक्तिहरू हुन्। And who are, what does it mean, righteousness? अब धार्मिकता भनेको के हो त? Let's find out. See that word justman right there? निर्दोष व्यक्ति। And then Pilate said what? पिलातसले के भने फेरि अगाडि? I find in him no fault at all. पिलातले के भन्छ? मैले यो व्यक्तिमा कुनै नराम्रो कुरा भेटिन भन्छ। So, त्यसो भए one more. अगाडि Just man, निर्दोष मान्छे I find no fault in him. अनि फेरि भन्छ उसले मैले यो व्यक्तिमा कुनै नराम्रो गुण भेटिन। So Jesus is coming back. प्रभु येशू ख्रीष्ट फेरि फर्केर आउँदै हुनुहुन्छ। He is coming back to give eternal life. प्रभु येशू ख्रीष्ट चाहिँ अनन्त जीवन दिनुको लागि आउँदै हुनुहुन्छ। And to those who are dead, अनि त्यो व्यक्तिहरू जो मरेका छन् he's going to provide resurrection of life. अनि तिनीहरूलाई चाहिँ पुनरुत्थित पार्नुहुनेछ प्रभुले। But, तर in order to be qualified, तपाईँको चाहिँ पुनरुत्थित हुनको लागि एउटा के गुण चाहिन्छ भन्दा you have to be a just man. तपाईँ चाहिँ निर्दोष व्यक्ति रहनु पर्यो। And in order to be a just man, तपाईँ निर्दोष रहनको लागि there has to be no record of fault. तपाईँले चाहिँ कुनै पनि नराम्रो काम गर्नु भएको हुनु भएन। Do you understand? बुझ्नुभयो? Only one person on earth has no record of any fault. यो संसारमा एउटै मात्र व्यक्ति हुनुहुन्थ्यो जसले आफ्नो जीवनकालमा कुनै पाप गर्नु भएको थिएन। That's Jesus. त्यो व्यक्तिको प्रभु येशू। That's right. Okay. Continuing. अगाडि छ हामी। So, in order to have resurrection of life, अब पुनरुत्थानको जीवन पाउनको लागि done good has to be सुकर्म there. गर्नु पर्यो पहिलो कुरा। What does that mean? Righteous. धर्मी हुनु पर्यो। What does that mean? धर्मी भनेको के हो? Just person. निर्दोष व्यक्ति हुनु पर्यो। Just person. What's that? What does that mean? निर्दोष व्यक्ति भनेको के हो? Find no fault. अनि कुनै पनि नराम्रो काम उसले गर्नु भएन। But here's the problem. तर समस्या अब यहाँनिर छ। Gospel सुसमाचार says sinners भन्छ उसले भन्छ पापीहरू receive forgiveness पापीहरू के पाउँछन्? क्षमा पाउँछन्। and he is justified. अनि क्षमा पाएपछि उनीहरू चाहिँ धर्मी ठहरिनेछ। And when he is justified, अनि जब उनीहरूलाई धर्मी ठहराइन्छ there's no faults. उनीहरूमा कुनै दोष भेटिँदैन। Okay, that's what we believe as the gospel, right? सुसमाचार त्यही हो के न? But तर this gospel, it does not make sense according to a civil law. तर संसारको कानुन संसारको नियमलाई हेर्ने हो भने यो सुसमाचारको जुन कुरा छ जुन व्यवस्था छ त्यो मिल्दो जुल्दो देखिँदैन। In a civil law, अनि संसारको नियमले के भन्छ भन्दा if you have a murderer, यदि कुनै मान्छेले हत्या गरेको छ हत्यारा छ भने can you receive forgiveness? त्यो हत्याराले के तपाईँको क्षमा पाउँछ? Yes or no? संसारको कानुन मुताबिक हत्याराले क्षमा पाउँछ? You go to a court तपाईँ अब तपाईँको एउटा न्यायालयमा जानुहोस् and there's this judge अनि त्यहाँ एउटा न्यायकर्ता हुन्छ and there's a prosecutor अनि त्यहाँ के हुन्छ तपाईँको चाहिँ दोष लाउने हुन्छ व्यक्ति हुन्छ and there's that murderer अनि त्यहाँ चाहिँ दोषी व्यक्ति हुन्छ and the judge is about to make the final verdict. अनि चाहिँ न्यायाधीशले चाहिँ अब चाहिँ आफ्नो चाहिँ मुख्य कुरा सुनाउँदैछ त्यहाँ अब। But before he hits the whatever, the hammer looking thing, I don't know. जब न्यायाधीशले चाहिँ आफ्नो चाहिँ अन्तिम शब्द बोल्न आँट्दाखेरि जुन हिर्काउँछ A mother walks in. अनि एउटा आमा त्यहाँबाट आउनु पर्यो। Judge, न्यायाधीश I want to forgive him. म यो व्यक्तिलाई क्षमा गर्न चाहन्छु। I know he murdered my daughter, मलाई थाहा छ यसले मेरो छोरीलाई मार्यो but I'm sure that young man had a bad life. तर मलाई थाहा छ यो मान्छेको जीवन त्यति राम्रो थिएन। I want to give him a second chance. तर म यो व्यक्तिलाई चाहिँ दोस्रो मौका दिन चाहन्छु। I know he deserved to die, मलाई थाहा छ उसको हत्याको कारणले ऊ मर्नु आवश्यक छ but I forgive him. तर म उसलाई क्षमा दिन चाहन्छु। And then he'll be forgiven? अनि के उसलाई क्षमा दिइन्छ त्यहाँ? He'll be free? ऊ फ्री हुन्छ? Everybody crying in the court. That's so moving. Oh, अब त्यहाँ चाहिँ के रुना धराको सिन हुन्छ अरे। you think yeah? Go home now. Okay, you're free. भनेपछि अब त्यसो भनेपछि आमाले त्यहाँ आएर चाहिँ यसलाई क्षमा दिनुस् भन्दाखेरि सबैले ओहो ल हुन्छ हुन्छ तँलाई क्षमा दिन्छु भनेर चाहिँ त्यहाँ क्षमा गर्छ?
No, right? गर्दैन। The judge might say, अनि न्यायाधीशले यसो भन्न सक्छ, oh, that's so moving. यो आमाको चाहिँ जुन चाहिँ एउटा चाहिँ क्षमा दिने कुराले मलाई चाहिँ मन छोयो। But then he will say, तर उसले भन्छ, death penalty, go. Take him. उसले ऊ रुन्छ होला, उसले आँसु पनि पुछ, अनि त्यहाँ ढाममा ढ्याङ्ग हिर्काएपछि उसलाई चाहिँ मृत्युदण्ड दिन्छ, उसले घोषणा गर्छ। Yes or no? हो कि होइन? Okay. What am I trying to say? म के भन्न खोजिरहेको छु भन्दा, As far as there is a clear evidence जबसम्म त्यहाँ चाहिँ तपाईँको चाहिँ स्पष्ट कुनै एउटा चाहिँ प्रमाण भेटिँदैन, clear evidence of guilt, you can never be considered as a just man. अनि तपाईँको चाहिँ स्पष्ट प्रमाण, तपाईँ चाहिँ दोषी भएको स्पष्ट प्रमाण नभेटिएसम्म तपाईँ चाहिँ के हुनु हुँदैन, तपाईँले क्षमा पाउनुहुन्न। I mean, he may receive forgiveness from the victim, अब उसले चाहिँ त्यो व्यक्तिले तपाईँको चाहिँ पीडित पक्षबाट क्षमा पाउन सक्ला, but justified तर न्याय चाहिँ can never be provided to the murderer. तर न्याय चाहिँ त्यो हत्या गर्ने मान्छेले चाहिँ कदापि पाउन सक्दैन रे। Okay, what's the difference between forgiveness and justification? तपाईँको क्षमा गर्नु र न्याय पाउनुमा के अन्तर छ, के फरक छ? Come, my son. Stand before me. Okay, listen. Look at me. I like your t-shirt, by the way. Anyhow, listen. Is forgiveness and justification same thing? अब न्याय र क्षमा के एउटै कुरा हो त? In the gospel, they're the same. हामीले सुसमाचारमा हेर्यो भने उस्तै उस्तै देखिन्छ, But in a civil law, तर संसारको कानुनद्वारा हेर्ने हो भने not exactly the same. त्यो तपाईँको चाहिँ एउटै होइनन्। So if I say, यदि मैले भने I forgive you, मैले तिमीलाई क्षमा दिएँ, he sinned or not sinned? उसले पाप गरे तापनि नगरे तापनि, If I say, I forgive you, मैले उसलाई क्षमा दिएँ भने पनि ऊ बचाइन्छ कि बचाइँदैन, बच्छ कि बच्दैन? he sinned before or he did not sin before? उसले पहिला पाप गरेको छ कि छैन? You confused? छ, पाप गरेको छ पहिला? मैले उसलाई भने मैले तिमीलाई क्षमा दिएँ भने अब उसले पहिला पाप गरेको छ कि छैन? Sure? Okay. So if I say, no, don't go anywhere, look at me. I forgive you. Is he once I forgive you, that means, is he a sinner, still sinner, yes or no? अब मैले भने मैले तिमीलाई क्षमा दिएँ, अब क्षमा दिइसकेपछि यो व्यक्ति अझै दोषी छ कि छैन? He's still sinner, yes? अझै पनि पापी हो, But because I forgive him, तर मैले उसलाई क्षमा दिएको हुनाले does he feel better? के अब उसलाई अलिकति चाहिँ हल्का महसुस हुन्छ होला त? Right? हुन्छ? But when he हुन्छ। goes away, तर जब ऊ फर्केर जान्छ, he goes away as a sinner, yes or no? अब ऊ फेरि पापी नै भएर जान्छ कि तपाईँको धर्मी भएर जान्छ? Yes. It's just that he goes away feeling good sinner. तपाईँको चाहिँ ऊ पापी नै भएर जान्छ, तर अलिकति राहतको महसुस गरेर मात्रै जान्छ ऊ, You understand? तर पापी नै हो। Okay. So, in a civil law, संसारको कानुनमा you can receive just personal forgiveness, तपाईँले चाहिँ एक अर्काप्रति क्षमा गर्नु सक्नु होला, क्षमा पाउन सक्नु होला, but if you have broken a law, तर यदि तपाईँले कुनै कानुनको अवहेलना गर्नुभएको छ, भङ्ग गर्नुभएको छ you भने are still guilty. तपाईँ अझै पनि दोषी नै रहनुहुनेछ। If I say to him, यदि मैले उसलाई भने you are justified, तिमीलाई न्याय दिन्छु, तिम्रो न्याय भयो, he sinned before, yes or no? अब उसले अगाडि पाप गरेको छ कि छैन? Yes? छ। What does that mean, justified? अब उसलाई चाहिँ निर्दोष ठहराउनु भनेको के हो? What does that mean, justified? निर्दोष ठहराउनु भन्नुको मतलब के हो त? Justify means, निर्दोष ठहराउनु भन्नुको मतलब before I say you're justified, मैले उसलाई चाहिँ तिमीलाई मैले निर्दोष ठहराएँ भन्नुभन्दा अगाडि somebody कोही accuse him कसैले उसलाई के गर्यो? दोषी ठहरायो। that he is guilty, ऊ चाहिँ के छ? दोषी छ, that he has done something wrong, उसले पाप गरेछ, right? Accuser. म को हो? म आरोपी। So then they both come to the judgment.
अनि मैले आरोप लगाएँ ऊ दोषी हो हामी दुवैजना कहाँ जान्छौँ न्यायकर्ताकोमा जान्छौँ And the judge listens to the accuser. अनि न्यायकर्ताले चाहिँ तपाईँको दोष लाउने व्यक्तिको कुरा सुन्छ But do you think the judge will make the final decision based on the words of the accuser? तर के तपाईँको न्यायकर्ताले खालि मैले भनेको गुनासोको आधारमा मात्रै अन्तिम निर्णय गर्छ त No. गर्दैन Right? What the judge needs, what does he need? अब न्यायकर्ताले असल न्याय गर्नको लागि के गर्नुपर्छ Evidence, उसलाई सबुत चाहियो प्रमाण चाहियो record, अनि उसलाई के चाहियो पहिलाको चाहिँ रेकर्ड चाहियो testimonies, अनि yes? चाहिँ मान्छेको चाहिँ साक्षी चाहियो गवाही चाहियो Witnesses, record, गवाहीहरू चाहियो चाहिँ प्रुफ चाहियो documents. भनेपछि कागज पत्रहरू चाहियो But if there's no document, तर यदि कुनै कागज पत्र सबुत प्रमाण छैन if भने there's no evidence, यदि कुनै सबुत प्रमाण छैन भने I say to him, अनि न्यायकर्ताले दोषीलाई के भन्छ भन्दा you are justified. तिमी निर्दोष छौ भनेर भन्छ Meaning, मतलब you have not done anything wrong. तिमीले कुनै पाप गरेको भेटिएन सबुत प्रमाण भेटिएन भन्छ So if I say to him, यदि मैले उसलाई भने you justified. तिमीलाई निर्दोष साबित गरिएको छ He sinned before or no sin before? अब उसले पहिला पाप गरेको छ कि छैन छैन China? China. Which one? कुन छ कि छैन He sinned before or not sinned before? उसले पहिला पाप गरेको छ कि छैन उसले न्याय पायो अहिले ऊ निर्दोष भयो तर पहिला पाप गरेको छ कि छैन छ What does that mean? यस They sinned before? he sinned before One more time. One more time. फेरि एकपल्ट है बुझ्नुहोस् फेरि One more time. Now, when I say he is justified, जब न्यायकर्ताले उसलाई भन्यो तिमी निर्दोष छौ भनेर भन्यो भने that means त्यसको मतलब there is no evidence that he has done something wrong. भनेपछि ऊ दोषी भएको कुनै सबुत प्रमाण भेटिएको छैन भेटेकै भेटिएन That means to vindicate him that he has no guilt. अब उसलाई चाहिँ त दोषी होस् भनेर चाहिँ भन्ने कुनै आधार भेटिएन There's no evidence, कुनै सबुत प्रमाण छैन no record. कुनै रेकर्ड पनि छैन There's no act of sin. अब उसले गरेको पाप पनि देखिएन This accuser म जो दोषी छु मैले दोष ठहराउने मान्छे is a false accuser. भनेपछि मैले के गलत आरोप पो लगाएर आएर छु उसलाई So when I say, जब न्यायकर्ताले भन्नुहुन्छ because there is no clear evidence, र मैले कुनै सबुत प्रमाण नभेटेको हुँदाखेरि I declare you म घोषणा गर्छु just तिमी निर्दोष छौ an accuser, र जो दोषीलाई be quiet. र आरोपी चुप लाग Yeah? हो So, त्यसो भए when the judge says, जब न्यायकर्ताले भन्नुहुन्छ you are justified, तिमीलाई निर्दोष साबित गरिएको छ does that mean he sinned before? Yes or no? अब भन्नुहोस् उसले पहिला पाप गरेको छ कि छैन छैन China. You understand? बुझ्नुभयो Buzdama? Yeah? Okay. Okay. Now this is what I'm telling you जुन कुरा म भन्दैछु तपाईँहरूलाई is very important. यो एकदम महत्त्वपूर्ण छ If you don't understand this, यदि तपाईँले यो कुरालाई बुझ्नु भएन you भने don't know why we have righteousness by faith. र तपाईँको चाहिँ विश्वासद्वारा धर्मी ठहरिनु भनेको के हो भन्ने कुरा हामीले बुझ्न सक्दैनौँ Would you like to listen to the rest of the presentation? के तपाईँ अझै अब जुन बाँकी रहेको कुरालाई सुन्न चाहनुहुन्छ Yes? Cha? हुन्छ Okay, then come back tonight. I will tell you. र आजको साँझमा त्यो कुरालाई हामी चाहिँ निरन्तर दिनेछौँ Then everything will be unfold. You will अनि see. सबै कुराहरू चाहिँ खुलस्त हुनेछन् Amen? आमेन All right. Thank you so much. Now you're justified. Go home. अब ऊ निर्दोष भयो अब उसलाई हामी घर पठाउँछौँ उसले पाप गरेको छैन All right. We'll continue tonight. र हामी यसलाई निरन्तर दिनेछौँ Then you will see the big picture. र त्यो ठुलो चित्र के हो हामी हेर्नेछौँ All right. Stand up. We have a closing prayer. सबैजना उठ हामी प्रार्थना गर्नेछौँ Loving Heavenly Father, हामीलाई अति नै प्रेम गर्नुहुने अनुग्रही परमेश्वर we thank you so much प्रभु हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ for forgiving us तपाईँले हामीलाई जो क्षमा दिनुभएको छ and justifying us. अनि प्रभु हामीलाई निर्दोष साबित गरिदिनु भएकोमा Even though forgiveness and justification may not be exactly the same, अनि प्रभु त्यो क्षमा र निर्दोषपना एउटै नभए तापनि but in the gospel, तर सुसमाचारमा चाहिँ they are the same. प्रभु ती दुवै एउटै हुन् And we're going to find out प्रभु हामी अझै त्यसलाई खोतल्नेछौँ why they are. कसरी ती दुइटै एउटै हुन् भन्ने कुरा May the divine understanding be permitted to every soul here today.
प्रभु तपाईँको पवित्र आत्माको अगुवाईले प्रत्येकलाई सिकाउनुहोस् so that enlightenment in love and joy and freedom will be felt among all of us. अनि प्रभु ताकि चाहिँ त्यो प्रकाश र त्यो ज्ञान अनि प्रभु परमेश्वर त्यो तपाईँले सिकाउन खोज्नु भएको विशेष जुन कुरा छ सबैले सिक्न सकुन् So that ताकि we may appreciate and love Jesus even more. अनि प्रभु जुन हिसाबले हामीले प्रभु येशूलाई प्रेम गर्छौँ त्यो भन्दा अझै बढी गर्न सकौँ Jesus, प्रभु येशू the just man, प्रभु येशू जो निर्दोष व्यक्ति the righteous man, जो धर्मी व्यक्ति he is the Lord our righteousness. उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ हाम्रो धार्मिकताको परमेश्वर That we may have resurrection of life. उहाँमा हामीले पुनरुत्थान र जीवन पाउन सक्छौँ Help us to know this even more. प्रभु यो कुरालाई अझ विशेष तरिकाले जान्नको लागि हामीले सहायता We गर्छौँ ask in Jesus' name. सम्पूर्ण बिन्ती प्रार्थना प्रभु येशूको नाममा माग्दछौँ Amen.